हेलो सेवा सेमुना नमस्ते। यो चाहिँ मेरो पहिलो फर्स्ट युट्युब ब्लग हो। अनि चाहिँ म आज हल्का सङ्गीतको श्रम स्वीकृति विभागमा गएर मतलब फर्स्ट भिडियो बनाएको छु। बाँकी आगे हेरौँ है त। हामी चाहिँ यहाँबाट स्टार्ट हुन्छ। पहिला यो बाटो हो, तर यो जब यो सुरु भइसकेपछि यताबाट एउटा पार्क बनेको छ, एसटिएस रक गार्डन। यहाँबाट टिकट लिने हो। एसटिएस रक गार्डन हामी यो गेटबाट र हामी चाहिँ अब यो एसटिएस रक गार्डन यहाँबाट देखिन्छ पुरै। यो यतातिर रोज गार्डन भयो यो माथि। अनि यतातिर माथि अनि अरू धेरै ठाउँहरू छ। म घुमाउँदै देखाउँदै लान्छु। यस्तो दामीको बनाएको छ। पहिलाको यो पुल फेमस भएको थियो एकचोटि, अनि त्यो यहाँबाट चाहिँ हराएको थियो क्या। हामी माथि गएर देखाउँछौँ है त। यो माथि चाहिँ धरान बनाएको छ। त्यसरी हो। यता माथि चाहिँ यो चिल्ड्रेन पार्क हो, केटाकेटी खेल्ने ठाउँ। अनि यो माथि भयो धरानदेखिको ठाउँ होइन। अनि यस्तो अब पारि हामी चाहिँ यहाँबाट यो रोज गार्डन, यो फाउन्टेन, यो पानीको वाटर फाउन्टेन हो, चलेको छैन आज। अनि यहाँ चाहिँ झाँक्री देखिरहेछ, यो हो। अनि यहाँबाट चाहिँ यो देख्न सक्नुहुन्छ मितेरी पुल। अनि यहाँ चाहिँ यो ब्रिटिस आर्मी, सिङ्गापुर पुलिसको हुनुहुन्छ साबर गुर्जीहरू, उहाँहरूको यो 21, 13 अनि 14, 15, 16, 17 वाला यो नम्बर उहाँहरूको उसबाट बनिएको हो यो चाहिँ पुल। त्यही भएर उहाँहरूको त्यो नम्बर मतलब इन्टेक कतिमा के उहाँहरूको नम्बरको अनुसारले त्यो राखिएको छ। ल अब त्यही हुँदै जान्छौँ है त। यो मितेरीपुरबाट आइयो अब हो एउटा रोज गार्डन। चाहिँ धेरै खालको रोजहरू छ। अनि वाटर फाउन्टेन आज बिग्रेको रहेछ। अनि यो छ यता लाग्यो हामी मासतिर। अब यो हामी यहाँ माथिल्लो बाग। अब यहाँ पनि फेरि टिकट काटेर यस्तो दामी बगल छ। यहाँनिर हामी टिकट काटेर फेरि अगाडि जान्छौँ। त्योभन्दा अगाडि यस्तो दामी ढङ्गको यस्तो दामी बनाएको यो एकदम क्या मिलाएर। यो फाइबरको ल यहाँनिर पानीतिर हामी लाग्छौँ त्यो गेटबाट। त्यो गेटबाट इन्ट्री भयो। अनि यस्तो दामी हेर्नुहोस्, वाउ क्या। अनि यो यस्तो चौताराहरू भन्नुभएको छ। यो चाहिँ कसैको नाममा उहाँहरूको फ्यामिलीहरूले जो चौतारा गाउँघरमा भनिन्छ नि, त्यस्तै स्पोन्सर गरेर उहाँहरूको नाममा बनाइदिनु भएको फोटोसहित राखेको छ उहाँहरूको। यस्तो छ। अनि यो चाहिँ बनेको जस्तो दामी चिज छ यो फाइबरको। अनि यो सबै बनाउनुहुन्छ हाम्रो रोजन राई आर्ट। यो चाहिँ उहाँको युट्युब च्यानल पनि छ। उहाँ फिजिकल्ली भेट भएको छैन, तर उहाँ यो सबै भन्नुपर्दा सबै उहाँकैबाटै बनेको है। यस्तो दामी छ क्या हो। हेर्नुहोस् है अब यस्तो कलाहरू। अब यो सबै बगर हो तलतिर। सबै बिरुवाहरू रोपेर
किराहरू फल्न थाल्यो ठाउँ ठाउँमा जस्तो कि यहाँनिर यस्तो छ। अनि अगाडि जाउँ जाउँ डुल्दै यस्तो छ। हेलो जुवा यहाँनिर यस्तो चाहिँ नगरिदिनु होला। यो अब आफूले आएको चिजहरू अब यो चाहिँ अब यो बोक्दा यो फोटोहरू यो स्ट्याचुहरूले चाहिँ आफ्नै जिन्दगीको यो झल्काइदिने काम गर्छ है। कपाल यो चाहिँ आइसक्यौँ हामी अब माथि जुन धरान आरा धरानको पहिचान आरा धरान यसको पल्लोपट्टि छ। योभन्दा अगाडि चाहिँ एउटा नयाँ संरचना बनिरहेछ। यो चाहिँ के भन्छ गोर्खा चौतारी। यसमा चाहिँ सिङ्गापुर पुलिस, इन्डियन आर्मी एन्ड ब्रिटिस आर्मी तिनै जुन एक्स भोपू लाउरे साहबहरू गोजीहरू उहाँहरूले बनाउनु भएको तीनटा गोर्खाहरूले बनाउनु भएको यो चाहिँ गोर्खा चौतारी बनिरहेको छ। यो चाहिँ नयाँ संरचना। यसको मेन चाहिँ मैले उहाँलाई फिजिकली भेटेको छुइनँ। क्याप्टेन पूर्ण लिम्बू सर हुनुहुन्छ। यसको रियल यो चाहिँ छ ट्याक्कै माथिबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ है। बल चाहिँ यो यहाँभित्र छ। अनि यो यस्तो सानो सानो उयोहरू पनि यस्तो दामीको प्रिन्टहरू बनाएको छ। यस्तो दामी। अनि यो अलग्गै एउटा उयो हो संरचना हो। यो यता अलग्गै हो। ल यो चाहिँ बनिसकेर दामी हेर्नुपर्छ है त। ल अहिलेलाई जाउँ आराधना। अनि यो चाहिँ हाम्रो वाबुकमा पानी चाहिँ खानुपर्छ। दहै अब आरा धरान पनि बिदाई गरियो। यस्तो छ आरा धरान सुन्दरता। अनि यो चाहिँ एकदम यो अब धोइसकेपछि यो दामी देखिन्छ। यो तलैसम्म बनाएको छ है। अनि यहाँदेखि माथि पनि छ यो जुन पानीहरू यो हाम्रो सर्दु। अनि यहाँनिर एउटा ट्याङ्की छ। यो पनि सबै जनसंरक्षणबाट बनिएको यस्तो छ। यो पनि यो होइन, यो सायद यो अर्कै होला। यहाँदेखि यस्तो छ बप्पल दामी। ल बाँकी भेट्दै जाउँ। अब तलतिर फर्किनु पर्छ होला है त। यो आरा धरानदेखि सबभन्दा पहिलाको संरचनाहरू अहिले त के बन्दैछ हो। यो सायद ओपी पोसोलाई हो। अनि बङ्कर हो। यो पछि बनिसकेपछि देख्न पाइन्छ है यहाँनिर चाहिँ। यो अन्त टु मिलाएर बनाएको छ भने भित्र हो यो होइन। यो भित्र फेरि माटो छ क्या तलैसम्म। यो बनाउँदाखेरि पनि मैले हेरेको थिएँ कि यो यति मात्रै छैन। त्यो यसरी नै च्याप टास्दै ल्यायो। अनि यो चाहिँ मुनिसम्म नै छ माटो। यसरी उयो के भन्छ उयो त्यो गमलाको हुन्छ नि मुनिबाट निक्लिने हो त्यस्तो पनि बनाएको छ क्या। सबै यो पनि यो स्मृतिमै बनाइदिएको रहेछ नि त।
यो मौवाको रुख है। मौवाको रुखले पनि यस्तो यो ढाकरले पनि ढाकर पनि बोक्यो नि हो नि। गयो भाइ हामी त पहिला थियो नि यार एक जमाना जब 8 क्लास 9 क्लास 10 क्लासमै बोक्यो भनौँ न। 10 क्लास एसएलसी दिएर त मैले यस्तो अब त्यहाँदेखि उडान थाल्यो पनि भयो नि त। यो चाहिँ हो फुल मखमली। यो फुल त रोप्दै रहेछ तर कुन चाहिँले उतारी पठाएको मखमली होइन यो रोप्दैन त। यस्तो छ है हाम्रो संस्कृति पार्क चाहिँ एकदम बवाल छ होइन। ल यो हो यहाँबाट आएर यो चाहिँ यहाँनिर खानेहरू ठाउँ है। पहिला चाहिँ संरचना यो मात्रै थियो है यहाँनिर। यो पुल मात्रै थियो र पनि मान्छेहरू एक दुईजना घुम्न आउँथे घुम्नुको लागि। त्यति बेलाको उयोहरू चाहिँ यस्तो छ। यहाँ यस्तो ढुङ्गामा सर्पहरू बनाएको यस्तो थियो। पहिला यस्तो केही थिएन यहाँनिर मात्र बगर मात्रै थियो टक्कसँगले। यो पुल थियो अनि यसमा लाइट लगाइदिएर धेरै मान्छेहरू आउँथ्यो है। ल हामी अब फर्किन्छौँ है त। ल यहाँ टिकटक बनाउनुको निचे छ।